महिला तथा सज्जनवृन्द नमस्कार। नेपाल वायु सेवा निगमको तर्फबाट हामी यहाँहरूलाई SNA 217 हङकङतर्फ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। यस उडानका कप्तान श्री रन्जी राणा हुनुहुन्छ र उडानको समय 3 घन्टा र 40 मिनटको हुनेछ। यो उडान धुम्रपान निषेधित भएको जानकारी गराउँदछौँ। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक कम्प्युटर, सिडी प्लेयर र अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। मोबाइल फोनको प्रयोग सम्पूर्ण उडानभरि निषेध भएको जानकारी गराउँदछौँ। सिटमा बस्दा सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन तथा उडानको सुरु तथा अवतरणको समयमा सिटलाई सिधा राख्नुहुन पनि अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, good afternoon. On behalf of Nepal Airlines, we would like to welcome you on board this flight NA217 to Hong Kong. The commander of this flight is Captain Ranju Rana and the flight time will be 3 hours and 40 minutes. For your information, this is a non-smoking flight. For safety reasons, please switch off all computers, CD players and other non-medical electronic devices during takeoff and landing. For your own safety, please fasten your seat belts whenever you are seated and keep your seat back in an upright position during takeoff and landing. Thank you.